नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका। विशेष गरी मुलुकमा राजनीतिक दलहरूले गरेको व्यवहार र सरकारले गर्दै आएको कार्यशैली अथवा देखाउँदै आएको कार्यशैली र व्यवहारमाथि केन्द्रित रहन्छौं र चर्चा परिचर्चा गर्छौं। सरकार र राजनीतिक दलहरूका कार्यव्यवहार को प्रभाव नागरिकमा पर्ने हो, देशमा पर्ने हो। सरकार राम्रो भइदियो, शालीन भइदियो, शिष्ट भइदियो, देश र नागरिकका प्रति जिम्मेवार भइदियो भने नागरिकले सुख पाउने हो, देश समृद्ध हुने हो। राजनीतिक दलहरू अनुशासित भइदिए, आचरणमा बसिदिए, देश र नागरिकका पक्षमा चिन्तन गरिदिए र अत्यन्तै सादगी भइदिए भने फेरि पनि देश र नागरिकले नै फाइदा हुने हो। हामी बार बार भन्ने गर्छौं, जबसम्म देश धनी हुँदैन तबसम्म नागरिक धनी हुँदैनन्। देशका मुठीभरका मान्छेहरू धनी हुनुले देश धनी भएको मानिँदैन। यो मुलुकमा यस्ता परिवारहरू छन्, ती परिवारको संख्या मुस्किलले 1000 बढी लगाइदिनुस् 5000, जो घरबाट बाहिर निस्कँदैनन्, जसको खाना 5 तारे होटलबाट अर्डर हुन्छ, जो धुलो टेक्दैनन्, जसलाई दुःख भन्ने थाहा छैन, पसिनाको रंग पनि थाहा छैन। ती परिवारलाई हेरेर सिङ्गो देश धनी छ भनेर कसैले मूल्याङ्कन गर्छ भने देशमाथि घात हुन्छ। अर्को लाखौंको संख्याको परिवार होला, त्यो चाहिँ एक मानव भन्छौं नि हामी, खान पुग्छ, अर्थात् जिन्दगी औसत जीवन बिताउन पुग्छ। त्यो परिवारलाई हेरेर पनि देश धनी छ भन्नु अर्को मूर्खता हो। करोडभन्दा माथिको एउटा त्यस्तो परिवार छ जो संघर्ष गर्छ, जोसँग पसिना बगाउने क्षमता छ र पसिना मात्रै बगाउँछ। पसिना निख्रिएपछि, सिद्धिएपछि आँसु बगाउन थाल्छ र फेरि पनि न बिहान खान पाउँछ, न राति साँझ खान पाउँछ, न छोराछोरीलाई पढ्न पठाउन सक्छ, न त श्रीमतीको आङ ढाक्न सक्छ। यस्तो स्थितिका करोडौं मान्छे छन्। यस अर्थले ती मान्छेलाई हेरेर देश गरिब छ भन्नुपर्छ। यदि राजनीति शुद्ध हुने हो भने, राजनीतिको पहिलो नजर सरकार राम्रो हुने हो भने सरकारको पहिलो दृष्टि गरिबमाथि पर्नुपर्छ। 10 जना अथवा 100 जना धनीहरू छन् र 1 जना गरिब कोही छ भने पहिलो दृष्टिकोण 1 जना गरिबमाथि पर्नुपर्छ। गरिब निरीह हुन्छ, गरिबसँग आक्रोश हुन्छ, पीडा हुन्छ र दुःख मात्रै हुन्छ। त्यस्तो मान्छेलाई साथ दिनका लागि राजनीतिक दल र सरकार चाहिन्छ र चाहिन्छ समाज पनि। तर हामी कहाँ ठिक उल्टो छ। हामी धनीहरूलाई बढी प्रेम गर्छौं, जो सुख शैलमा हुर्किएको छ उसलाई बढी साथ दिन्छौं, जो दुःखका लागि जन्मिएको छ उसलाई हेप्छौं, अपमान गर्छौं। यसकारण हामीसँग मानवीयता ह्रास हुँदै आएको छ। हामी मान्छेको अनुहारबाट भाग्दैछौं। यसो हुनु गलत हो। यस्तो हुन नदिनका लागि राजनीतिक दल र सरकार सही हुनुपर्छ। उनीहरू सच्चिए भने समाज सच्चिन्छ, देश सच्चिन्छ र राम्रो हुन्छ। कम्युनिस्टहरूका आराध्य देव भने पनि हुन्छ, आदर्श भने पनि हुन्छ। कार्ल मार्क्सले समाज धनी भयो भने व्यक्ति धनी हुन्छ भनेका रहेछन्। समाज भन्नु अथवा देश भन्नु एउटै हो। कार्ल मार्क्सको यो आदर्शलाई कम्युनिस्ट राजनीति गर्ने अधिकांशले मन्त्र जस्तो पढेका हुन्छन्। तर दुर्भाग्य, नेपालमा ती मन्त्रहरू उनीहरूको भाषणका लागि काम लाग्छ। जबसम्म समाज अथवा देश धनी हुँदैन तबसम्म नागरिक धनी हुन सक्दैनन्। अझ हाम्रो जस्तो गरिब मुलुकमा राज्यले सबै जिम्मा लिदिनुपर्छ। जब देश धनी हुन्छ, समृद्ध हुन्छ, त्यसपछि निजीकरणका कुरा आउलान्, खुला अर्थतन्त्रका कुरा आउलान्। जबसम्म देश समृद्ध हुँदैन तबसम्म नागरिकका प्रत्येक खुशी दुःखहरू राज्यले जिम्मा लिनुपर्छ अनि देश विकास हुन्छ। यो चिन्तन नेपालका लागि त्यति सही छैन। कारण
यहाँ कमाउन, ठग्न, लुट्न, अरू बाटाहरू प्रशस्त छन्। ती बाटाहरू थुन्नु उनीहरूका लागि घात हुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 फोन गर्न सक्नुहुन्छ। राज्य अथवा राजनीतिक दलहरूको मती देख्दा कहिलेकाहीँ तपाईँ पनि अत्तालिनुहुन्छ जस्तो लाग्छ। सानो कल्पना गरौँ, यो विकास विरोधी जस्तो पनि लाग्न सक्छ। हामीसँग पेट्रोलियम पदार्थ छैन, तर हामीलाई गाडी रहर छ। पैसा हुने हो भने भोलिदेखि नै मलाई कार चढ्न मन छ। कारमा टक्क आएर गरिबहरूलाई हिलो छ्याप्न मन छ। पैसा छैन, अलिकति बाले कमाइदिएको सम्पत्ति बढी हुन्थ्यो भने ब्याङ्कमै राखेर कार चढ्न मन छ। देखाउनु छ जो कसैलाई, फेरि बाले पनि कमाइदिएनन्, दुःख छ। तर रहर यस्तो छ, चोरौँ कि गरौँ, कार चढौँ अथवा घर बनाऊ। यो चिन्तन सामाजिक चिन्तन हो। यो औसत आम नागरिकका दिमागमा हुने चिन्तन हो। तपाईँ हामीले यो चिन्तन गरेनौँ कि राज्यले सम्पूर्ण यातायात जिम्मा ल्याओस्। हाम्रो जस्तो पेट्रोलियम पदार्थको हाहाकार हुने र पेट्रोल बाहिरबाट अथवा पेट्रोलियम पदार्थ बाहिरबाट ल्याउने देशका लागि असङ्ख्य सवारी साधन आवश्यक छैन। न त बाटा राम्रा छन् हामीसँग, न क्रय शक्ति राम्रो छ हामीसँग, न हामी गाडीहरू उत्पादन गर्छौँ, न पाटपुर्जा उत्पादन गर्छौँ। दुःख गरेर रगत पसिना गरेर कमाउँछौँ र गाडी चढ्नका लागि त्यो पैसा भारततिर पठाउँछौँ। गलत हो। यदि यो मुलुकका शासकहरूसँग सही बुद्धि हुन्थ्यो भने त तपाईँ आफ्नो गन्तव्यमा कम्तीमा 5-7 किलोमिटर अथवा 8-10 किलोमिटरको दूरी 10 मिनटमा तपाईँले सार्वजनिक यातायातबाट पार गर्न सक्नुहुन्छ भने तपाईँ किन खोज्नुहुन्छ कार? बिना सित्तीको ब्याङ्कमा लोन गरेर तपाईँले कार किन्नुहुन्थेन होला। र तपाईँ चढ्ने सवारी साधन सिट क्षमताभन्दा एकजना मान्छे नराखोस्, बोली व्यवहार सभ्य होस्। तपाईँ स्टेसनमा आइसकेपछि तपाईँको अगाडि गाडी आओस्, तपाईँ चढ्न सक्नुहोस्। तपाईँको छोराको बिहेमा सरकारका ट्याक्सीहरू प्रयोग गरिउन्, तपाईँको निजी पजेरो प्राडो अथवा भाडाको केही नचाहियोस्, सरकारलाई निश्चित पैसा तपाईँले तिर्नुहोस्। तपाईँको गर्वको कुरा होस् त्यो। यो भइदियो भने तपाईँ कल्पना गर्नुहोस् त मासिक तपाईँको कति जोगिन्छ होला। सामान्य मोटरसाइकल चढ्ने मान्छेको कुरा गरौँ। एउटा मान्छेलाई सामान्यतया मोटरसाइकल चढ्दा मासिक 2-3 हजार खर्च हुन्छ। 2-3 हजार खर्च गर्ने मानिसले मोटरसाइकल चढ्दा बढी कमाउला 20,000 होइन भने 10,000 अथवा 7,000बाट सुरु हुन्छ। 10,000 कमाएर 3,000 4,000 मोटरसाइकलमा खर्च गर्नेले के खान्छ होला? जिन्दगी उसको कहिले माथि उठ्ने? यसर्थले यी कुरा राज्यले जबसम्म तपाईँ हामी सक्षम हुँदैन, हाम्रै मुलुकमा गाडी उत्पादन हुनु पर्यो, हाम्रै मुलुकमा पाटपुर्जा उत्पादन हुनु पर्यो। पेट्रोलियम पदार्थ भनेको प्राकृतिक कुरा हो, त्यो नहुन पनि सक्छ। भले अहिले अनुसन्धान गरिँदैछ, प्राय खाडी मुलुकहरूमा पाइने चिज पहाडी मुलुकमा नपाइएला, तर हामी गाडी उत्पादन गर्ने क्षमता बनाउन सक्दाका दिन त्यसपछिका कुरा भिन्न हुन्। तर फेरि पनि राज्यका आँखामा अर्को दृष्टिकोण पनि आउन सक्छ। सारा नागरिकलाई गाडी चाहिएको रहेछ, साराका साराहरू गाडीमा कुद्न मन पराउँछन् भने गाडी व्यापार गरेर राज्य धनी हुने होइन। त्यसो भने नागरिकलाई सहुलियत दरमा देऊ गाडी। तर होइन, यो देशमा गाडी असङ्ख्य भए हुँदा देशलाई आर्थिक क्षति हुन्छ, उपभोक्ता मारमा पर्छन्, बाटो राम्रो छैन, प्रदूषण व्यापक भइराखेको छ भने सार्वजनिक यातायातको व्यवस्था अत्यन्तै राम्रो। अघि भने नि, सिटभन्दा एकजना मान्छे चढाउनु भएन। तपाईँ एउटा स्टेसनमा 3 मिनट पनि कुर्नु भएन। राज्यले त्यति गरिदियो भने कति सन्चो हुन्छ तपाईँ हामीलाई। तर यस्तो कहिले पनि सोच्दैनन्। बडो अचम्मको कुरा त अझ तपाईँ कहिलेकाहीँ सोच्नुहुन्छ सोच्नुहुन्न थाहा छैन। छ्याप्ती च्याउ उम्रे जस्तो ब्याङ्कहरू उम्रे। अहिले राष्ट्र ब्याङ्कको केही नीतिका कारण मर्ज हुँदैछन्। फेरि पनि ती ब्याङ्कहरूले तपाईँ म खेती गर्छु, म उद्योग गर्छु, म व्यापार गर्छु, म छोराछोरीलाई पढाउँछु भनेर लोन लिन जानु भने तपाईँलाई दिनेवाला छैन। बडो विचित्रको समाज छ, याद गर्नुहोस्।
हामी उल्टो गतिमा यसरी हिँड्दैछौँ कि हामी सुध्रन चाहन्नौ र सुधार्न चाहन्नौ, मान्छेलाई लुटेर दोहन गरेर गरिब बनाउन चाहन्छौँ। राज्यको अर्थनीति त्यो छ। बैंक तपाईको निजी बैंक हुन् अथवा सरकारी बैंक, कुनै एउटा नागरिक म उद्योग गर्न चाहन्छु, मसँग भएको पुँजी यो हो, मलाई दिन्छौ बैंक लोन भन्यो भने तपाईलाई हैरानी पार्छ। तेरो बाउको सम्पत्ति कति छ, तैँले कति कमाइस्, कति कमाएको छ, छोराछोरी कति जन्माइस्, कति खान्छन्, कहाँ पढाउ, अनेक सोध्छ। तपाईँ जानुस् म गाडी किन्छु 20 लाखको भन्नुस् अथवा 30 लाखको भन्नुस् अथवा गाडी मूल्य अनुसारको किन्छु भन्नुस्, बैंकले कागज ल्याएर ल्याप्चे ठोक्न लगाउँछ। तपाईलाई उसले लुट्दैछ नि त, सिद्ध्याउँदैछ नि त। यदि मान्छेको उन्नति प्रगति देशको भविष्यको कुरा कसैले नागरिक राज्य र सरकार र दलहरूले मात्रै सोच्ने होइन नि त, सरकार सबैले सोच्ने हो, एउटा बैंकको म्यानेजरले पनि सोच्ने हो, बैंक सञ्चालकले पनि सोच्ने हो नि त। हो भने त उसले जसले म व्यापार गर्छु व्यवसाय गर्छु भन्छ, बरु उसलाई तालिम दियोस्। तपाईँले गर्न खोजेको व्यापारका रिस्कहरू यिनी हुन सक्छन्, तपाईँ यसरी लगानी गर्नुहोस् भन्नुहोस्। 10 लाख मागेको ठाउँमा बरु 5 लाख दियोस्, तर दियोस् न त, मान्छेलाई उद्यमशील बनाओस् न। छैन, तपाईँ गाडी किन्न जान्छु भन्नुहोस्, जेसुकै भन्न मेरो आय स्रोत यसो छ उसो छ यहाँ छ त्यहाँ छ भन्नुहोस्, तपाईँलाई खरक्क गाडी दिन्छ, कारण उसले तत्कालै पैसा कमाउनेछ। बडो विचित्रको समाज हामीले निर्माण गरिसक्यौँ। हामीलाई सुख शैल शान उधुम देखाउनु मात्रै छ, जिन्दगी र भविष्यका बारे सोच्नु छैन। काठमाडौँका अधिकांश नेवार परिवारको तपाईँ एउटा कुरा गजबको कुरा गर्नुहोस्, अबको 50 वर्षपछि अथवा 100 वर्षपछि धेरै मान्छे हरिकङ्गाल हुँदैछन्। धेरै भएको बाउबाजेले जोडिदिएको सबै घर जग्गा बेच्दै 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 गाडी चढिराखेका छन् साथीहरू, 5 स्टार क्यासिनो धाइराखेका छन्, रेस्टुरेन्ट गइराखेका छन्, मोज मस्तीमा छन्। अहिलेलाई त 2-3 लाख आएकै छैन पैसा, घरबाट छँदैछ, 2-3 घर छन्। ती घर 4 आना 5 आनामा ठडिएका छन्। ती घरको पनि आयु हुन्छ। यो पुस्ता त मोज मस्तीमा रहला, तर अर्को पुस्ता त्यो घर भत्किएपछि त्यसले के गर्छ? त्यो घर भत्किएपछि त्यो निर्माणका लागि अर्को हरिकङ्गाल भएको त्यो कङ्गाल भएको पुस्ताले के गर्छ? अग्रजलाई सराप्ने सिवाय त केही हुँदैन नि त। यी सामान्य जनले सोच्ने कुरा होइन। हामी उद्यमी भयौँ, हामी व्यापारी भयौँ, हामी आफ्नो कर्ममा लाग्यौँ भन्ने बेग्लै कुरा हो। जबसम्म देश धनी हुँदैन, देशलाई धनी बनाउने प्रयास राज्यले समाजले नागरिकले गर्दैनन्, तबसम्म एकजना तपाईँ धनी हुनु भनेको तपाईँका लागि अभिशाप हो। जब एकजना मात्रै धनी हुन्छ अथवा लाखौं करोडौंमा 5,000 50,000 मात्रै धनी हुन्छन्, उनीहरूमा अहंकार बढ्छ, पाखण्डता हुन्छ, दुर्भाग्य उनीहरू मानवीयताबाट च्युत हुन्छन् र उनीहरूले आफ्नो परिवारलाई ध्वस्त बनाउँछन्। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। 400523 र 400524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोताभित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार ठाकुरजी, म गंगा प्रसाद शर्मा नेपाली। भन्नुहोस्। वास्तवमा दल र सरकार सही बाटो हिँडेको देखिँदैन, तर पनि सरकार भन्दा विपक्षी ठाडो देशव्याप गर्ने प्रयत्न गर्दैछ। आज यो चर्चा गर्न खोजे। 65 वर्षको प्रजातान्त्रिक कालमा राजनीतिको खोल ओढेका बिना लगानीका व्यवसायी राजनीतिक नेता भनाउँदाले जे गरे त्यो हामी नेपाली नागरिकले पनि वास्ता नगरेको कारणले नै हो। अहिले अति भएर हामीले कुन नेता दल के गर्दैछन् निहालिरहेका छौँ। हामी कुनै पनि विशेषको झोले झन्डे भन्दा नेपाली नागरिक गएर बाँचेर मर्न चाहन्छौँ। अहिले सत्ताको खोल विपक्षी नेताको क्रियाकलाप आपत्तिजनक, देश हित विपरीत छ। नीति तथा कार्यक्रमकै कुरा गर्दा यो रुटिन वर्क हो। जुन सरकार बाल्छ उसले प्रस्तुत गर्छ, अर्को आउँछ देश र नागरिकको हित चाहने हो भने स्रोत र साधन दुरुपयोग नगर्ने हो भने विधिसम्मत मितव्यय रूपमा कार्यान्वयन गरेर देखाउँछ। यही उसको महानता हो। यही नगरेर नै देश उत्पादकता घटेको हो। अहिले चर्चा गर्न खोजिएको सरकारको नीति तथा कार्यक्रममा
प्रतिपछि नेपाली काङ्ग्रेसको नेताले शेरबहादुर देउबाजीले जुन राख्नुभएको तर्क आपत्तिजनक छ, गम्भीर छ। तर फास्ट ट्र्याक निर्माण गर्ने जिम्मा भारतीय कम्पनीलाई दिनै पर्ने कुरा छ। जुन पूर्व मुख्य सचिव लीलामणि पौडेलले आपत्तिजनक देशहित विपरीत छ भनेर थन्काएको प्रोजेक्ट अर्को अहिलेको वर्तमान मुख्य सचिव सोमलाल सुवेदी आउने बित्तिकै अघि बढाएको थियो। त्यो प्रोजेक्टको स्रोत साधन नेपालीले जुटाउन 60 वर्ष जुटाइदिनु पर्ने, कर छुट दिनुपर्ने, उल्लेख्य मात्रामा सरकार सवारी साधन नगुडे क्षतिपूर्ति तिर्नुपर्ने शर्त थिए। ती शर्त राखेर सम्झौता गर्नुहुन्न भनेर व्यापक नागरिक खबरदारी र चौथो अङ्गको खबरदारीले सम्झौता नगरिएको हुनुपर्छ। यदि गोप्य तरिकाले तत्कालीन सरकारले सम्झौता गरेको भए पनि त्यो बदर हुनुपर्छ। यस्तो विषयमा नेपाली काङ्ग्रेसका नेता देउवाले जुन विदेशसँगको सम्झौता के अरे छवि बिग्रन्छ, नेपालले गर्नुहुन्न भनेर विरोध गर्नु देशद्रोही कार्य हो। यो उनी सभापति भइसकेपछि जे गर्दैछन् त्यो उनीको कुनै स्वार्थी गुरुको भूमिका होला। नेपाली काङ्ग्रेसले पुरैले गरेको हो भने सार्वजनिक जवाब दिनुपर्छ। यदि देउवाले काङ्ग्रेसले रोक्न सक्दैन भने देशकार गर्दैछ, सत्तामा जान जे पनि गर्न लागिरहेछन्, नेपाली काङ्ग्रेसले जवाब देऊ भन्न चाहे। नमस्कार। गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। मुलुकको पूर्व प्रधानमन्त्री, सबैभन्दा ठुलो पार्टीको सभापतिले बोल्न हुने र नहुने कुराको लेखाजोखा गर्न सक्नुपर्छ। हो, कतिपय कुराहरू सैद्धान्तिक हुन सक्छन् र चुकेपछि नैतिक बन्धनले बाँधिन सक्छ। तर फेरि पनि ती कुराहरूको गम्भीर बहस सरकारवाला निकायमा गर्ने हो। आम नागरिकलाई लज्जाबोध हुने गरी पूर्व प्रधानमन्त्री एवं पार्टीको सभापतिले गर्नु भनेको यो देशको लज्जाको विषय हो। एउटा प्रोजेक्ट सिद्ध्याउनका लागि देशले सक्दैन, देशले त्यसको भार थेक्न सक्दैन भन्नु पनि अर्को निकम्बापन हो। फेरि पनि कतिपय प्राविधिक पक्ष हुन सक्छन्, कतिपय सैद्धान्तिक कुरा पनि हुन सक्छन्। त्यसको निराकरण गर्ने शैली र शिल्प एउटा परिपक्व नेतामा भिन्न हुनुपर्छ। अहिले भारतको नाकाबन्दी पछि भारत सरकारलाई हेर्ने नेपालीको दृष्टिकोण अत्यन्तै आक्रामक बनिराखेका बेला जिम्मेवार नेताले फेरि पनि भारतीय कम्पनीलाई ठेक्का दिएको एउटा ठुलो योजना किन नेपाल सरकारले खोज्दैछ भनेर आपत्ति जनाउनुले कतै हाम्रा नेताहरू आफ्नै खुट्टामा उभिएका छैनन् भन्ने पनि देखाउन सक्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते सर। भन्नुहोस् न। भक्तपुर कमल विनायक रामद्वारिका शाखा। हजुर, हाम्रो एउटा के समस्या छ सर, यो गरिबी निवारण सहकारीले चाहिँ गरिबी निवारण गर्ने भएन, जनतालाई गरिब बनाउने भएछ। अब हामीहरूको सहकारीमा पैसा फसेर सहकारी जीवन कार्यालय बानेश्वरमा चाहिँ अनसन बसिराखेको छ। सरकारले कुनै किसिमको वास्ता गर्नुभएको छैन। जनताले अब कस्तो पीडा सहनु पर्छ, भूकम्प पीडितबाट पीडा भइरहेको छ, पैसा फसेर पीडा भइसकेको छ, घर फर्केर पीडा भइसकेको छ। सरकारले किन वास्ता गर्दैन? यो 4 दल 5 दलले हामीहरूको सबै लुट्न खोजिराखेको छ सर। यसको लागि चाहिँ सबै मिडिया, पत्र पत्रिका, सबै जनता मिलेर हामी चाहिँ एकजुट आवाज भएर यिनीहरूलाई निर्मूल गर्नुपर्छ सर, सरकारहरूलाई। अब हजुर, रामद्वारिकाजी हुनुहुन्थ्यो भक्तपुरबाट, उहाँलाई धन्यवाद दिन्छौँ। बडो विचित्रको समाज र राज्य छ, तपाईँ याद गर्नुहोस्। ओरिएन्टियल नामबाट धेरै मान्छे ठगिए, 1 जना 2 जना 15 जना होइन, 100 जना ठगिए र 1 लाख 2 लाख करोड होइन, अरबौं रुपियाँ ठगियो। विचित्रको कुरा के छ भने ओरिएन्टियलका नाममा जे जस्ता कारोबार भइराखेका थिए ती कारोबार कानुन विपरीत थिए। एउटा सहकारीले ब्याज दिन चाहिँ उसले मौजुदाको ब्याज जति जम्मा गरिएको रकमको ब्याज जति दिन्छ त्यसको 5% बढाएर मात्रै ब्याज लिन पाउने हो। उसले 24-25% ब्याज दिने भन्ने लोभमा धेरै मान्छेले ओरिएन्टियलमा भएको घर बेचेर पनि राखे। सरकार चुपचाप रह्यो। यो मुलुकमा कानुन त त्यो बेला पनि थियो होला। समस्या कहाँनिर हो भने हामी पैसाबाट हाम्रो मन, मस्तिष्क, दृष्टिकोण सबै टालिसकेका छौँ। पैसा कमाउनका लागि मान्छे मार्दा हुन्थ्यो भने तपाईँ हामी पनि मार्थ्यौँ, मार्न नसक्ने भएर मात्रै हो। पैसा लुटेर भए पनि हामी कमाउन चाहन्छौँ, हाम्रो नीति त्यो हो नि त।
कसैले कानुन मिचेर कानुनभन्दा बाहिर गएर पैसा जो गर्न खोज्छ भने त्यो हत्या मान्छेलाई हत्या गरे सरह नै हो अथवा उसँग त्यो हदसम्मको अपराध गर्ने कर्म छ साहस छ भन्ने हो। कहीँ कतैबाट रोकटोक भएन। हुलका हुल मान्छेहरू त्यहाँ पैसा जम्मा गर्न गए। त्यही संस्थाका नाममा कहिले हाउजिङका कुरा आए, त्यहाँ अनेकन कुराहरू आए। सारा मान्छे लोभिए। ठुलो जमा त्यो व्यवसायीप्रति लोभिनुको कारण के हो? राज्यले कहिले चासो देखाएन। कारण प्रधानमन्त्री अथवा सरकारवाला निकायका सबै व्यक्ति उसको मुठीमा थिए। कालान्तरमा ऊ डुब्यो। अब उसँग अरबौं खरबौंको स्रोत पनि छ। ऊ डुबे सँगसँगै गरिब मान्छेहरू जोसँग काठमाडौँमा तपाईँलाई बार हामी एउटा घर छ, तपाईँसँग एउटा गाडी छ, तपाईँ धनी होइन। तपाईँ रगत पसिनाले तपाईँले त्यति जोहो गरे हो। यसकारण तपाईँसँग भएको त सबै बेच्नु हो, फेरि त्यहीँ खन्याउनु हो। ओरेन्टुवेल डुबे सँगसँगै तपाईँ पनि डुब्नु हो, तर राज्यलाई चासो छैन। धेरै मान्छेहरू अहिले सहकारी डिभिजन कार्यालयमा धरना दिएका छन्, कहीँ कता दौडिएका छन्, असिन पसिन भएका छन्। कसैलाई चासो छैन। सबैसँग विवेक हुन्छ भन्ने पनि छैन। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला भन्दै हुनुहुन्थ्यो, मलाई आथे त्यहाँबाट साथीहरू, डाक्टर साहब पैसा राख्नु पर्यो, हामी 24-25% ब्याज दिन्छौँ भन्दै थिएँ। मलाई अचम्म लाग्यो, कहाँबाट दिन सक्नुहुन्छ? कानुनले तपाईँलाई यस्तो अनुमति त दिएको छैन। र तपाईँले कतिमा ब्याज ल्याउनुहुन्छ र कति यति धेरै ब्याज कतिमा ल्याउनुहुन्छ? ब्याज तपाईँ कहाँ जसले पैसा राख्न आउँछ त्यसलाई ब्याज कति दिनुहुन्छ अथवा तपाईँले जसलाई ऋण दिनुहुन्छ त्यसलाई त्योबाट कति % ऋण उठाउनुहुन्छ? यो त अजम्बको कुरा हो। यस्तो यति चाँडै धनी हुनु मलाई छैन साथीहरू, तपाईँहरू जानुहोस् भनेर मैले पठाइदिएँ ठाकुरजी भनेर ठट्टा गर्दै हुनुहुन्थ्यो। यो गर्नु भन्ने क्षमता त सबैसँग छैन। मैले अघि भनिसकेँ, मन मस्तिष्क दृष्टि सबै पैसाले टालिएको छ। सबै हेर्नका लागि पैसा चाहिन्छ। तर राज्य जब नागरिक सयौंको संख्यामा नागरिक डुब्छन्, कतै उनीहरूको लगानी धरापमा पर्छ भने त त्यो त राज्यको दायित्व हो नि त। नागरिकले गल्ती गर्न सक्छ, तर गल्तीबाट नागरिकलाई सधैँका लागि सजाय मात्रै दिने राज्यको नियत हुनु हुँदैन। कुनै नागरिक गरिब हुनु भनेको त राज्यका लागि पीडा हुनु हो, तर हामी कहाँ त्यो छैन। द्वारिकाजीले अघि त्यही विषय उठान गर्दै हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म शिवदत्त ढकाल बोलेको बालाजुबाट। अब हेर्नुहोस् न, यो जनमत संग्रहको घोषणा 2036 पछि पञ्चायतको पक्षमा मत आएपछि सूर्यबहादुर थापाले भने राजनैतिक समस्या हल भइसक्यो, अब आर्थिक उन्नति गर्नुपर्छ। त्यस्तै 46 सालपछि गणेशमान सिंहले भने अब राजनीतिक समस्या हल भयो, आर्थिक विकास गर्नुपर्छ। त्यसै गरी 63 सालपछि पनि दलका व्यक्तिले नेताले भने अब राजनीतिक समस्या हल भयो, आर्थिक उन्नति गर्ने। यो जम्मैको एउटै त कुरा रहेछ नि। सत्तामा गएपछि सबै समस्या हल हुने उनीहरूले पाएपछि। अनि संविधान आयो 72 आश्विन 3 गतेबाट लागू भयो। 74 साल माघ 7 गतेसम्म पार्टी संविधान सभा रूपान्तरित व्यवस्थापिका संसद त्यही मान्छे तिनै फेरेर नाम फेरे हुने रहेछ। के नाम फेर्नु मात्र स्वरूप हो? धर्मनिरपेक्ष भनेपछि धर्मनिरपेक्ष भनेको अब त्यो सनातनदेखि चलिआएको त्यसलाई संरक्षण गर्ने। अब यो हेर्नुहोस्, यो परिभाषा फेरि भनिसकेको कुरालाई आफैले बोलेर आफैले अर्थ गर्नुपर्छ भनेपछि अब त्यो के भनाइ भयो? अरूले पो बुझेर अरूले अर्थ गर्ने हो, आफै व्याख्याता। अनि फेरि पछि त्यो खस आर्य भनेपछि क्षेत्री बाहुन सन्यासी दशना फेरि परिभाषा। यो चाहिँ के हो? छत्री खस बाहुन भन्यो आर्य भनेको कुन नेपाली इतिहासमा भने ठिक छ, त्यो एउटा शास्त्रीय छ, तर त्यो कसले नामकरण गर्दै हिँडेका छन्। अनि फेरि स्पष्ट पार्नु पर्यो, सन्यासी शब्द चाहियो। के हो यो? प्रदेश प्रमुख, मुख्यमन्त्री सबै त्यो चाहिँ यो व्यवस्थापिका फेरि संवैधानिक व्यवस्थापिका भयो, लागू भएन। फेरि 100औं कानुन बनाउने रे। यो एउटा यो आकाशको एउटा चाहिँ भ्रमणमा यसरी मान्छेलाई भुलभुलैयामा टिक्ने यो निरङ्कुश यस्तो यो नहुनुन्जेल हामी यही मन्त्री परिषदले निर्णय गरेका सबै कानुन सर लागू हुने भएपछि बल्ल त्यो लागू हुने। त्यो पछि आउनेले नभए भने हामीले जे भन्छौँ निर्णय गर्छौँ त्यही कानुन चाहिँ त राजा भन्दा निरङ्कुश, यहाँ भन्दा निरङ्कुश। हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। लोकतन्त्रमा प्रजातन्त्रमा दलहरू राजा बन्न सक्दैनन् र निरङ्कुश हुन सक्दैनन्। यदि राजा अथवा निरङ्कुश कोही हुन्छ भने नागरिक हुन सक्छन्।
नागरिकको निरङ्कुशता एकले अर्कालाई निषेध गर्ने पनि होइन, दलहरूलाई निषेध गर्न सक्छन्। जसले कृतज्ञता साँच्छ, जसले अकर्मण्यता प्रदर्शन गर्छ, त्यस्तो नेता र दलमाथि नागरिकको निरङ्कुशता त्यति बेला देखिन्छ जो भोटिङ हुन्छ, अर्थात् तपाईँले मतदान गर्नुहुन्छ। यस अर्थले गणतन्त्र भन्नुहोस् अथवा लोकतन्त्र भन्नुहोस्, यो शासन पद्धतिमा निरङ्कुश भन्ने न दल हुन सक्छ न सरकार हुन सक्छ। यदि कोही छ भने त्यो नागरिक हो। नागरिकसँग सर्वोच्चता हुन्छ सबै कुराको, तर दुर्भाग्य हामी कहाँ उल्टो छ। सबै कुराको सर्वोच्चता दलहरूमा देखियो। दलहरूले चाहँदा जे पनि हुने। विचित्रको कुरा के छ भने मुलुकमा सरकार छ, सरकारलाई चलाउनका लागि अर्को उच्च स्तरीय समिति बन्छ। यहीँनिर नागरिकको सर्वोच्चता खोसिएको छ। तपाईँ हामीले दलहरूलाई निरङ्कुश बनाउने प्रयास गरिराखेका छौँ र हामीमाथि बलमी चाहिँ भएको छ, उनीहरू निरङ्कुश बनिराखेका छन्। यसको खबरदारी गर्दै हुनुहुन्थ्यो शिवदत्त ढकाल। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। हजुर भन्नुहोस् न। यहाँको आवाज राम्रोसँग सुन्दैन। प्रदीपमान श्रेष्ठ, काठमाडौँ। हजुर भन्नुहोस्। अब हिजो प्रधानमन्त्रीले संविधानको कार्यान्वयन अत्यन्त जरुरी भयो, राष्ट्रिय एकता आजको आवश्यकता भन्नुभयो। अब नेपालमा संहिता लागू गरेको छ, अनेकतामा दिशातिर जाने। अब संविधानको कार्यान्वयन गर्ने दायित्व त उहाँहरूकै हो। अब कार्यान्वयन हुनै नसक्ने संविधान कसरी कार्यान्वयन हुन्छ? अब हामीले देखेकै हो। अब हेर्नुहोस्, 74 माघ 7 गते भित्रमा स्थानीय, प्रान्तीय र केन्द्रीय निकायको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यो गर्न सकेन भने यो पुरै व्यवस्था धराशायी हुन्छ। अनि त्यो अवस्थामा के गर्ने? त्यस कारणले अब यसरी खालि आफूले कार्यकर्तालाई निर्देशन दिएर कार्यकर्ताले फकाउनुतिर भन्दाखेरि पनि नेपालको वास्तविक धरातलीय अवस्था हेर्नु पर्यो। संविधानमा संशोधन गर्नुपर्ने गर्नु पर्यो। अब यो संविधान खारेज गर्नु पर्यो भने गर्नु पर्यो। नेपाललाई यसरी उहाँहरूले सोचे जस्तो चल्दैन। नेपाल जनताको सोच अनुसार चल्छ। यो व्यवस्था असफल हुनेतिर डोरिँदैछ, किनभने अहिलेसम्म सीमाङ्कन भएको छैन। अब फेरि उहाँहरू भन्नुहुन्छ सीमाङ्कन नभइकन चुनाव हुँदैन। अब चुनाव नभइकन सीमाङ्कन नहुने, सीमाङ्कन नभई चुनाव नहुने भनेपछि यो देशमा अन्यलता ल्याएर विदेशी हस्तक्षेप निम्ताउन खोजेको छ। नेपाली सारा लागेर यसलाई रोक्नुपर्छ। धन्यवाद। होइन भने राजनीतिक दुर्घटना हुन्छ। यहाँलाई धन्यवाद दिन्छौँ। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सबैको अनुकूलतामा राजनीति चलिराखेको छ। जब अनुकूल हुँदैन यो मुलुक अब सुत्दिन्छ। राजनीतिक दलहरूले भन्ने कुरा हो, नेताहरूले पनि। प्रधानमन्त्रीलाई आफ्नो अनुकूल बनाउनका लागि सबै हत्कण्डा अपनाउने, अनुकूल भएन भने अब देश सिद्धियो। पुष्पकमल दाहाल अथवा शेरबहादुर देउवा भन्नुहोस् अथवा अर्को कोही नाम लिनुहोस्, सबैको यही हो व्यवहार। रमाइलो कुरा के भएछ भने 22-23 वैशाखको सरकार परिवर्तनको रस्साकस्सी र दौडधुपमा केपी शर्मा ओलीको हारगुहारपछि बैठकमा मुलुकका अहिलेका गृहमन्त्री शक्तिबहादुर बस्नेत र अर्का उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले यो सरकार गिर्यो भने अथवा यो सरकार ढल्यो भने अथवा सरकार अप्ठ्यारोमा पर्यो भने गैर राजनीतिक दलको हातमा सरकार जानेछ भनेर माओवादीको स्थायी समिति बैठकमा भनिदिनु भएछ। त्यसका अर्का स्थायी समिति सदस्य गोपाल किराँतीले तत्काल प्रतिवाद गर्दै भन्नुभएछ कि राजा आउँछ भनेको तपाईहरूले ल ल्याएर देखाउनुहोस् त राजा भनेर चेतावनी दिनुभएछ। यो गोपाल किराँतीले भनेको कुरा। समय भयो भने आज साँझ 8 बजे इमेज टेलिभिजनमा गोपाल किराँती जो एकीकृत माओवादीका स्थायी समिति सदस्य हुनुहुन्छ, उहाँको वार्ता छ, सुन्नुहोला, हेर्नुहोला। आज भ्याउनु भएन भने भोलि 11 बजे दिउँसो र भोलि साँझ 6 बजे फेरि पनि त्यो पुनः प्रसारण हुन्छ। सरकार परिवर्तन गर्नै पर्छ भनेर माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई दबाब दिने मध्येका एक प्रमुख पात्र गोपाल किराँती हुनुहुन्छ। भनेको युद्ध लडेर आएका शक्तिबहादुर बस्नेत र टोपबहादुर रायमाझीलाई आफू मन्त्री हुन्जेल यो पार्टीको सरकार भयो, आफ्नो मन्त्री पद खुस्केपछि अब गैर राजनीतिक दलको सरकार आउँछ भन्ने लाग्दो रहेछ। गोपाल किराँतीले त्यसलाई राजासँग जोडेर तपाईहरू राजा ल्याउन खोज्या, राजाको सरकार आउँछ भने हो तपाईले, ल देखाउनुहोस् त भनेर
चुनौती दिनुभएछ। राजनीति कति थेत्तरो, कति स्वार्थी र कति बेइमान भयो भन्ने कुराको आकलन तपाईँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो तितो सत्य कुरा हो। मैले गोपाल किराँतीसँग हिजो पछि चर्चा पनि गरेँ, उहाँले सहमत पनि हुनुभयो। तपाईँहरूसँगको विमति केही होइन। तपाईँहरू 17,000 मान्छे मारेर त्यसमा पनि शिक्षक र सोझा नागरिक, आमाका अगाडि छोरो मार्नुभयो, पत्नीका अगाडि श्रीमान मार्नुभयो, छोरीका अगाडि बाबु मार्नुभयो, सामान्यभन्दा सामान्य न्यु खोजेर मान्छे मार्नुभयो। 17,000 को रगत बगाएर तपाईँहरू आउनु भएको छ। फेरि पनि तपाईँहरू काङ्ग्रेस र एमाले भन्दा भिन्न हुन सक्नु भएन। यसकारण तपाईँहरूका प्रतिको विमति र तपाईँहरूका प्रतिको आलोचना जति गर्दा पनि म निखृन्न। बाबुराम भट्टराईले कार्यक्रम बन्द गरिदिँदा पनि तपाईँहरूप्रतिको आलोचना जहिलेसुकै मसँग रहिराख्यो। यो अर्थ होइन कि तपाईँहरूसँग कुनै आग्रह र पूर्वाग्रह छैन। तपाईँहरूका प्रतिको विश्वास र आस्था तपाईँहरूले पैसामा रूपान्तरित गरिदिनु भयो। हाम्रो सपना पैसामा बेचिदिनु हो। तपाईँहरूका नेता जति राष्ट्रघाती कोही पनि भएनन्। तपाईँहरूका नेता जति पैसामुखी कोही पनि भएनन्। तपाईँ याद गर्नुहोस् किराँतीजी, तपाईँको पार्टी जब शान्ति प्रक्रियामा आयो, संसदीय प्रक्रियामा आयो, त्यसपछि काठमाडौँ उपत्यकाको जग्गा ह्वात्तै महँगियो। अहिले तपाईँका क्रान्तिकारी नेताहरूका घर गन्नुहोस्, गाडी गन्नुहोस्, विरोध गर्नुहोस् तपाईँ। उहाँले सहमति जनाउनु हो, दुर्भाग्य छ। फेरि पनि हामी गोपाल किराँतीलाई बडो आक्रोशित उग्र मान्छौँ। अब थाहा छैन, यी कुराहरू त यत्तिकै सतै भन्न मिल्दैन। तैपनि सम्पत्तिको नाममा उहाँसँग केही छैन रहेछ। कोटेश्वरमा कतै भाडामा बस्नुहुन्छ, एउटा छोरा छ जिन पढाउनुहुन्छ। मन्त्री भएका बखत कहीँ कतै भ्रष्टाचार गरिएन ठाकुरजी। मान्छे पैसा माग्न आउँथे, म अचम्म पर्थेँ र उनीहरूलाई मैले गाली गरेर हप्काएर पठाउँथेँ। म कहाँ मान्छेहरू चिया खाना खाजा खाना आउँदैनन्। पैसा माग्न आउने मान्छेहरू पनि चकित परेर जान्छन्, गाली गर्छन्। दुई पटक मन्त्री भइस पैसा कमाइन। कसरी कमाउने पैसा? म गरिब भन्दा गरिबको छोरो। म ब्रिटिस लाउरी हुन चाहन्थेँ। मामा कम्युनिस्ट हुनुहुँदो रहेछ। मामा घर बसेर पढेँ। मामाले ब्रिटिस लाउरी हुने होइन, कम्युनिस्ट हुनुपर्छ भन्नु। कम्युनिस्ट भनेको क्या हो मामा? भनेको सबै नागरिकलाई एउटै देख्ने, शासन ल्याउने मान्छेलाई कम्युनिस्ट भनिन्छ। अथवा सानो ठुलो होचो उचो केही नदेख्ने, सबै बराबर हुन्छन्। फल्नु मान्छेको घर 5वटा, अर्कोको घरै नभएको हुँदैन। अचम्म हुन्छ, सबै समान हुन्छन्। सबले एउटै खान्छन्, एउटै हाँस्छन्, एउटै रुन्छन्। गजबको हो त्यो। अचम्म लाग्यो रे। गरिबीको कोर्रा सहँदा इस्पात बनेको एउटा किराँतीको बच्चोलाई सबै समान हुन्छन्, पल्ला घरको ठुलो बा जस्तै म पनि हुन्छु भनेपछि त कम्युनिस्ट हुन मन लाग्यो। जीवनभर क्रान्ति गरियो, के गरियो, कसो गरियो, अन्ततः माओवादीमा प्रवेश गरियो। अहिले पनि किन कमाउने, किन झुट बोल्ने भन्ने लाग्छ। कमाउनेतिर म लागिने। हेर्नुहोस्, साथीहरूको छ कमाया छन्। अब गाडी पार्टीले दिएको थियो, मैले गाडी यसो सोचेँ यो चढ्नु हुँदैन, गाडी फिर्ता गर्दै। गाडी पाल्नै पनि त मैले मासिक 25-30 हजार खर्च गर्नु कहाँ छ मसँग कमाइ? बडो गाह्रो छ, बडो गाह्रो जिन्दगी बाँचेको छ। अब सोच्दैछु म गाउँतिर फर्कँदैछु। साथीहरूले एउटा सामुदायिक भवन बनाइदिएका छन् कतै, त्यही भवनमा गएर जिन्दगी बिताउने अभ्यास गर्ने सोचमा छु। म भन्दै हुनुहुन्थ्यो। यसकारण हेर्नुहोस्, नेतृत्वलाई तपाईँले सजग बनाउनका लागि तपाईँ आफै कार्यकर्ता भए पनि नडराउनुहोस्। तपाईँ जेनतेन जिन्दगी बिताउनु होला। तपाईँको पुस्ताले शराब छ। अहिले प्रत्येक टोल हो, चोक, होटल, जहीँ तहीँ युवाहरू विदेशका सपना बुनेर बसिराखेका हुन्छन् र भन्छन् कोही मान्छे कुनै युवा विदेश गएको छैन, यो मलाई लाछी नसक्ने कमजोर प्राणी कुनै देश जान सकेन। खाडी भए पनि जानु नि सक्दैन र नगएको स्थिति हो भइसक्यो। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म जीवी मैदीबाट। हजुर को बोल्नुभयो? जीवी श्रेष्ठजी, भन्नुहोस्। हजुर, बिहान जो अतिथिज्यूको कुरा अलि सुने, मैले नेता हुनुहुँदो रहेछ। मैले चाहिँ अब यो काङ्ग्रेसको उहाँकै पार्टीको 2जना युवा नेता हुनुहुन्छ, गगन थापा र धनबहादुर गुरुङ हुनुहुन्छ र उहाँहरू कति परिपक्व हुनुहुन्छ भन्ने कुरा अब अलिकति राखौँ लिएर। गएको वर्षको दोस्रो संविधान चुनावमा
गगन थापाज्यूको एउटा पर्चा आएको थियो। काङ्ग्रेसले चाहिँ यो बन्दुकवादमा विश्वास गर्दैन भन्ने एउटा उहाँको चाहिँ त्यहाँ थियो र मलाई अचम्म लाग्छ कि जुन विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो त्यतिखेर चाहिँ काङ्ग्रेसको मुक्ति कान्ति हुँदाखेरि विश्वेश्वर कोइरालाको घर चाहिँ आयोजन गर्न आएको थिए खुकुरी दल गोर्खा दलहरू आउँदाखेरि उहाँले आफ्नो घरमा भएको रिभल्भर निकालेर त्यही रिभल्भरले हान्दापछि त्यहाँ गोर्खा दलको एकजना कार्यकर्ता लडेपछि म भाग भएको थियो। र अर्को हाम्रो धर्मबहादुर गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ एबिसी टिभीमा चाहिँ सुशील पाण्डेको कार्यक्रममा शासकको कारणमा हाम्रो एकजना मान्छे पनि मरे त भनेर भन्नुभयो र त्यो क्रान्तिमा उहाँ जन्मिनु भएको थिएन, उहाँलाई के थाहा भने। त्यसरी परिपक्व हुनुलाई उहाँले कति यो झुट कुरो बोल्दा कति फाइदा हुन्छ कति घाटा हुन्छ उहाँले कति कुरा नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। जीवी श्रेष्ठ हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।